नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपालमा सुन तस्करीको जालो झन्झन ठुलो देखिन थालेको छ। मन्त्रीसम्मको कनेक्सनहरू नेपाल प्रहरीले यति बेला फेला पार्न थालेको छ। हामी स्मरण गरौँ, गएको भदौ 25 गते 1 केजी सुन मलद्वारमा लुकाएर एउटा गिरोहले ल्याएको थियो, जसलाई नेपाल प्रहरीले पक्राउ गर्यो, बरामद गर्यो र ती गिरोहका एकजना व्यक्ति विकास लामा, जो नेपाली कांग्रेसका भातृ संस्था नेपाल तरुण दलका केन्द्रीय सदस्य हुन्, यति बेला उनी फरार रहेका छन्। उनको विरुद्धमा पक्राउ पूर्जी जारी भइसकेको छ। उनको कनेक्सन नेपाली कांग्रेसका बागमती प्रदेशका मन्त्री तीर्थ लामासँग देखिएको छ। जुन गाडीमा सुन ल्याइएको थियो, जुन क्रेटा गाडीमा जसरी सुन बरामद नेपाल प्रहरीले गरेको थियो, त्यो गाडीमा एउटा चेक भेटिएको छ। जुन चेक अहिलेका नेपाली कांग्रेसका बागमती प्रदेशका मन्त्री तीर्थ लामाको रहेको पुष्टि भएको छ। दर्शकवृन्द, यहाँहरु समक्ष हामी यो एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। रिपोर्ट प्रस्तुत गरिसकेपछि हामी प्रसङ्गहरू जोड्नेछौँ र आज हामीले अर्को पनि प्रसङ्ग जोड्ने जमर्को गरेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विश्वका उदयमान 100 नेताहरूको सूचीमा पर्न सफल भएका छन्। प्रतिष्ठित टाइम म्यागजिन सन् 2023 का विश्वका उदयमान 100 नेताको सूचीमा बालेन्द्र शाहलाई समावेश गरिएको छ। म्यागजिनले भविष्यमा आफ्नो क्षेत्रलाई आकार दिने र परिभाषित गर्न सक्ने विश्वभरका 100 उदयमान नेतृत्वको सूची टाइम 100 नेक्स्ट सार्वजनिक गरेको छ। त दर्शकवृन्द, हामी यसको सूचीमा को रहेका छन् 100 जनाकै हामी तस्बिरहरू हामी देखाउने छौँ र बालेनलाई कहाँनिर राखिएको छ त्यो पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर अहिलेलाई भने हामी यो जुन सुन तस्करीको प्रकरण छ, जसमा नेपाली कांग्रेसका बागमती प्रदेशका मन्त्रीको समेत नाम जोडिएको छ र विकास लामा तरुण दलका केन्द्रीय सदस्य फरार रहेका छन्, उनको कनेक्सन पनि तीर्थ लामासँग देखिएको छ। तीर्थ लामासँग उनको निकटतम सम्बन्ध मात्र होइन, व्यापारिक साझेदारीहरू पनि देखिएको छ। दर्शकवृन्द, एकैछिन यो रिपोर्ट हेरौँ, त्यस पश्चात हामी सामग्रीहरू क्रमैसँग जोड्नेछौँ। केही दिन अघि त्रिभुवन विमानस्थल बाहिरबाट बरामद गरिएको सुन तस्करीमा मन्त्रीको पनि संलग्नता रहेको आधारहरू भेटिन थालेपछि खैलाबैला मचिएको छ। भदौ 25 अर्थात् गत सोमबार दुबईबाट मलद्वारमा लुकाई ल्याइएको 1 केजी सुन काठमाडौँ प्रहरी परिसरको टोलीले बरामद गर्यो। यो सुन दुबईबाट हिमालय एयरलाइन्सको उडानमा आएका बाबुलाल दोङ लगायतले ल्याएका थिए। उक्त सुन तस्करी सञ्जालको बारे प्रारम्भिक अनुसन्धानपछि काभ्रेका जगत लामाको गिरोहले सुन ल्याएको खुल्न गयो। यस प्रकरणमा काभ्रेका बाबुलाल दोङ, जगत लामा र पोखराका मिङमा दोर्जे स्याङतानलाई पक्राउ गरिए तापनि अर्का एक आरोपित विकास लामा यति बेला फरार छन्। विकास लामाको नाम पक्राउ परेकाहरूको बयानको आधारमा मात्र जोडिएको हो। विकास विगतमा पनि आपराधिक काममा संलग्न रहेर जेल बसेपछि छुटेका व्यक्ति हुन्। विकास लामा बागमती प्रदेशका खानेपानी तथा सिंचाई मन्त्री तीर्थ लामाका विशेष सहयोगी मानिन्छन्। उनी तरुण दलका केन्द्रीय सदस्य समेत हुन्। उनको नाम यस तस्करीमा मुछिएपछि मन्त्री तीर्थ लामाको पनि यसमा संलग्नता रहेका आधारहरू खुलेका छन्। विकाससँग तीर्थको राजनीतिक निकटता मात्र नभएर व्यावसायिक र करोडौँको आर्थिक कारोबार पनि छ। प्रहरीले बरामद गरेको बागमती प्रदेश 0127/1960 नम्बरको क्रेटा गाडीबाट बरामद भएको चेक पनि तीर्थ लामाको नाममा उनकै खाताबाट काटिएको भेटियो। त्यति मात्र होइन, यो गिरोहसँगै बरामद भएको गाडी समेत तीर्थ लामाले प्रयोग गर्ने गरेको पाइयो। पक्राउ परेका बाबुलालले सुरुमा सुन आफ्नो रहेको बताए पनि विकास र तीर्थका लागि बोक्ने गरेको खुल्दैछ। विकास लामाको गिरोहले यसअघि पनि पटक पटक सुन तस्करी गरेको पाइएको छ। यो गिरोहले मासिक 10 किलोसम्म सुन विमानस्थलबाट सेटिङमै बाहिर निकाल्ने गरेको पाइएको छ। तीर्थ र विकास तथा पक्राउ परेका 3 जना भरियाको खातामा प्रारम्भिक अनुसन्धानबाट पनि वार्षिक 50 करोड भन्दा धेरै कारोबार हुने गरेको देखिएको छ। साताको 2 केजी सुन दुबईबाट नेपाल ल्याई नेपाल र भारतका विभिन्न स्थानमा पुर्याउने अभियानमा उनीहरूको समूह सक्रिय रहेको खुलेको छ। उनीहरूको सिधै कनेक्सन तीर्थ लामा मार्फत भएको र तीर्थले नै एयरपोर्टबाट सेटिङ गरेको आशंका छ। तर विकासलाई पक्राउ नगरी तीर्थ लामाको थप संलग्नता पुष्टि गर्न नसकिएको अनुसन्धानमा संलग्नहरूले बताएका छन्। भर्खर मात्र यहाँहरूले यो रिपोर्ट हेर्नुभयो हो। विकास लामा र तीर्थ लामाको कनेक्सन देखिएको छ। उनीहरू निकटतम सम्बन्धमा मात्र होइन,
व्यापारिक साझेदारीमा पनि देखिएका छन्। को हुन् त विकास लामा? हो, तीर्थ लामा, जो काभ्रे जिल्ला नेपाली कांग्रेसको काभ्रे जिल्लाका सभापति पनि हुन्। उनी बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री पनि रहेका छन्। उनीसँग विकास लामाको निकटतम सम्बन्ध देखिएको छ र अहिले जो पक्राउ परेका छन् उनीहरूले विकास लामाको नाम पनि पोलेका छन्। विकास लामा यति बेला फरार छन्। प्रहरी भन्दैछ विकास लामालाई नपक्रिकन तीर्थ लामाको सम्बन्ध र सुन तस्करीसँगको सम्बन्ध अझ प्रष्टसँग हामीलाई अनुसन्धान गर्न गाह्रो हुन्छ भन्दै अहिले नेपाल प्रहरीले विकास लामालाई तीव्र रूपमा खोजी गरिरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएको जानकारी हामीलाई आएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहे जुनसुकै दलका व्यक्ति किन नहुन्, तपाईहरू अनुसन्धान गर्नुहोस्, स्वतन्त्रपूर्वक अनुसन्धान गर्नुहोस् भनेर गृहमन्त्रीले पनि त्यो खालको निर्देशन दिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। त दर्शकवृन्द, यति बेला विकास लामा जसरी फरार भएका छन् उनी फरार भएसँगै धेरै खालका कुराहरू अहिले लुकेका छन्। नेपाल प्रहरी त्यही कुराहरू खोज्नलाई लागिरहेको छ। प्रहरी भन्छ विकास लामाको गिरोहले पटक पटक सुन तस्करी गरेको देखिन्छ। एक पटक मात्र होइन र जुन गाडी नम्बर भनिएको छ बागमती प्रदेश 0127 नम्बरको जुन क्रेटा गाडी भनिएको छ त्यसमा बकाइदा तीर्थ लामाको जो नेपाली कांग्रेसका बागमती प्रदेशका मन्त्री हुन् उनको चेक पनि नेपाल प्रहरीले बरामद गरेको छ। तर यसै बीचमा तीर्थ लामा नेपाली कांग्रेसका काभ्रे जिल्लाका जिल्ला सभापति हुन्। आफै सभापति भएको नाताले काभ्रे जिल्ला नेपाली कांग्रेसको तर्फबाट प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेका छन्। उनले भनेका छन् विज्ञप्तिमा कि यो नियोजित रूपमा मलाई बदनाम गर्ने कुनै तत्त्व लागि परेको छ र यसरी सञ्चार माध्यममा मेरो बदनाम गरिँदैछ भनेर उनले प्रेस विज्ञप्ति पनि जारी गरेका छन्। एकातिर काभ्रे जिल्लाको नेपाली कांग्रेसको सभापतिको नाताले प्रेस विज्ञप्ति जारी गरेका छन् भने अर्को बागमती प्रदेशमा आफू मन्त्री भएको नाताले पनि मन्त्रीको नाताले बागमती प्रदेशको उनी जसरी अहिले खानेपानी तथा सिँचाइ मन्त्री छन् यो मन्त्रालयको तर्फबाट पनि उनले प्रेस विज्ञप्ति जारी गरेका छन्। दर्शकवृन्द, तीर्थ लामाले आफ्नो संलग्नता नरहेको र यो अनुसन्धानमा आफू सहयोग गर्ने भन्दै प्रेस विज्ञप्ति जारी गरेका छन्। यी दुईवटा प्रेस विज्ञप्ति यहाँ समक्ष हामी स्क्रिनमा देखाउँदैछौँ। भनिन्छ अनुसन्धान यस्तो चीज हो जहाँ लहरो तान्दा पहरो गर्जिन्छ। जो सुन तस्करहरू पक्राउ परे 3 जना उनीहरूसँग अनुसन्धान गर्दा सोधपुछ गर्दा विकास लामा जोडिए। विकास लामालाई पक्राउ गर्न सकियो भने उनको कनेक्सन तीर्थ लामासँग देखियो। अब तीर्थ लामाको कनेक्सन नेपाली कांग्रेसकै निकटतमहरू भन्छन् तत्कालीन अवस्थामा बालकृष्ण खाँड गृहमन्त्री हुँदा यो समूहले यो गिरोहले सुन तस्करी सुरु गरेको हुन सक्छ किनभने तीर्थ लामा र विकास लामाको निकटतम सम्बन्ध बालकृष्ण खाँडसँग पनि छ भनेर नेपाली कांग्रेसका निकटतम व्यक्तिहरूले यो कुराहरू बताइरहेका छन्। त दर्शकवृन्द, सुन तस्करीमा बालकृष्ण खाँडको के खालको भूमिका छ वा छैन यी कुराहरू आगामी दिनमा तय होलान्। यति बेला बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कारागारमा छन्। हामी स्मरण गरौँ, जोसुकै व्यक्तिहरू जब कुनै प्रकरणमा जोडिन्छन् उनीहरूले मेरो बदनाम गरियो, चरित्र हत्या गरियो भन्ने यो खालको अभिव्यक्ति दिने गरेको विज्ञप्ति निकाल्ने गरेको तपाईँ हामीले विगतमा देख्दै आइरहेका छौँ। त्यो खालको अवस्था हामीले देखिरहेका छौँ। टोपबहादुर रायमाझीले पनि भनेका थिए म नक्कली भुटानी शरणार्थी प्रकरणमा मेरो कुनै पनि कनेक्सन छैन। टोपबहादुर रायमाझीले पनि भनेका थिए, बालकृष्ण खाँडले पनि भनिरहेका छन्। नेपाली कांग्रेसले अहिलेसम्म बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्न सकेको छैन। त दर्शकवृन्द, यो हाम्रो दुर्भाग्य हो। हाम्रो देशमा यस किसिमका तस्करीमा, भ्रष्टाचारमा, आपराधिक क्रियाकलापमा हाम्रै देशका मन्त्री,
हाम्रै देशका पूर्व मन्त्री, हाम्रै देशका पूर्व उप प्रधानमन्त्री, दलका जिम्मेवार नेताहरू र त्यहाँसँग जोडिएका व्यक्तिहरू जोडिनु यो तपाईँ हाम्रो लागि दुःखद हो। नेपाल प्रहरीले स्वतन्त्रपूर्वक अनुसन्धान गरोस्, निष्पक्ष रूपमा अनुसन्धान गरोस्, दोषीलाई उम्कन नदियोस् र गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि यसमा खुट्टा कमाउनु चाहिँ हुँदैन। र अहिले नेपाली कङ्ग्रेसमा अहिले हलचल मचिएको छ। दर्शकवृन्द, यो खालको जानकारी पनि हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अब यो सुन प्रकरणमा हुन त यो हेर्दाखेरि 1 केजी जस्तो लाग्छ, तर उनीहरूले हप्तामा नै 2 केजी सुन चाहिँ बारम्बार ल्याएको नेपाल प्रहरीले ती रेकर्डहरू पनि फेला पार्यो भनेर सञ्चार माध्यममा समाचारहरू आइसकेका छन्। हामी यही आग्रह गर्न चाहन्छौँ गृहमन्त्री, गृह प्रशासन र अहिलेको वर्तमान सरकार नेपाल प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गरेर जो कोही भए पनि कानुनी दायरामा ल्याउनु होला भन्दै हामी यही आग्रह गर्न चाहन्छौँ। अब बाँकी कुराहरू आगामी दिनमा पुष्टि हुने नै छन्, हामी प्रतीक्षा गर्दै गयौँ। त दर्शकवृन्द, अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाह अर्थात् बालेन्द्र शाह, उनको नाम चाहिँ त्यो सूचीमा बालेन्द्र शाह भनेर लेखिएको छ। विश्वका उदयमान 100 नेताहरूको सूचीमा पर्न सफल भएका छन्। बालेन शाहलाई हामी बधाई भन्न चाहन्छौँ। प्रतिष्ठित टाइम म्यागजिन सन् 2023 का विश्वका उदयमान 100 नेताको सूचीमा बालेन शाहलाई समावेश गरिएको हो। म्यागजिनले भविष्यमा आफ्नो क्षेत्रलाई आकार दिने र परिभाषित गर्न सक्ने विश्वका 100 उदयमान नेतृत्वको सूची टाइम 100 नेक्स्ट सार्वजनिक गरेको हो। र यो के को आधारमा गरेको छ भन्दा चुनाव अघि आफूले गरेको बाचा पुरा गर्न चालेका कदम र त्यस्तै गरी बालेन शाहको विषयमा कुरा गर्दा 33 वर्षीय स्वतन्त्र उम्मेदवार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई पक्रदै बालेन प्रभाव भनेर अलिकति टाइटल दिएको छ, त्यो सिर्जना गरिएको भन्ने पनि आधारहरू त्यहाँ लेखिएका छन्। र अर्को एउटा कुरा चाहिँ के समावेश गरिएको छ भने सहरका गरिबमाथि परेको प्रभाव पनि त्यो सूचीमा चाहिँ बालेन शाहको विषयमा चाहिँ उल्लेख गरिएको छ। त दर्शकवृन्द, यो 100 जनाको सूचीमा मोना चलावी जो बेलायती पत्रकार हुन्, त्यस्तै गरी हरमनप्रीत कौर जो भारतका महिला क्रिकेटर हुन्, जेडी भेन्स अमेरिकन रिपब्लिकन पार्टीका नेता हुन्, त्यस्तै गरी नवरण दास गुप्ता जो ड्रग्सको क्षेत्रका एउटा राम्रा दिग्गज वैज्ञानिक हुन्। यस्ता व्यक्तिको नाम पनि 100 जनामा अटाएको छ। त दर्शकवृन्द, अब यहाँ समक्ष हामी 100 जनाकै नाम र तस्बिर हामी प्रस्तुत गर्नेछौँ र बालेन्द्र शाहको त्यो फोटोमा अलिकति ब्लिङ्क पनि गरेको हुनेछ। दर्शकवृन्द, यसलाई ध्यानपूर्वक हेर्नुहोला। हेरौँ यसमा को परेका छन्। यहाँलाई हामी तस्बिर र नाम सहित अब प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह यति बेला विश्वका उदयमान 100 नेताहरूको सूचीमा पर्न सफल भएका छन्। बालेन शाह जस्ता हिजो अस्ति मात्र राजनीतिमा आएका एउटा स्वतन्त्र उम्मेदवारको रूपमा आएका व्यक्तिहरू आज विश्वको 100 जुन टप 100हरू छन् उत्कृष्ट व्यक्तिहरूको सूचीमा पर्न सफल छन्। तर हाम्रा पुराना दलहरू जुन भनिएका छन्, यी दलका नेता स्वयं मन्त्रीहरूको नाम सुन तस्करी, भ्रष्टाचार, नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण लगायतमा जोडिँदै आएका छन्। यो दुर्भाग्य हो। दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, राम्रो काम गरौँ, राम्रो कामको प्रतिफल राम्रै हुन्छ। नराम्रो काम गरियो भने तत्कालको लागि राहत त मिल्ला, तर त्यसको प्रतिफल पनि नराम्रै हुन्छ। त्यसैले सत्कर्म गरौँ,
देश र जनताको लागि राजनीतिमा काम गरौँ भन्ने आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।